नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो वर्ष 2079 साल 9 महिना 27 गते नायब सुब्बा अप्राविधिक र राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणीका पदहरूमा भ्याकेन्सी खुलिसकेको छ प्रथम प्रदेशमा। यो भ्याकेन्सीमा तपाईँले चाहिँ 12 पास गर्नुभएको छ, 11-12 पास गर्नुभएको छ भने पनि तपाईँले एप्लिकेसन दिन पाउनुहुन्छ। कसरी एप्लिकेसन दिने, को कोले पाउनुहुन्छ, त्यसै गरी चाहिँ कहिले हुन्छ यसको लोकसेवाको इक्जाम, सिलेबस के रहेको छ, कस्ता कस्ता क्वेसनहरू आउँछन्, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु। त्यसकारण चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ चाहिँ सरकारी सेवामा गएर राष्ट्रको सेवा गर्न चाहनुहुन्छ, सरकारी कर्मचारी हुन चाहनुहुन्छ, नायब सुब्बा बन्न चाहनुहुन्छ भने है त। सो यहाँ हामी अब फर्स्टमा हेर्छौँ कुन कुन ठाउँमा कति कति सङ्ख्यामा भ्याकेन्सी खुलेको छ भन्दाखेरि, लोकसेवा आयोग धनकुटा कार्यालयमा चाहिँ तपाईँको खुल्लातर्फ न्यायमा 1, त्यसै गरी प्रशासनमा 6, प्रशासनमा 3, लेखा सर्फ राजस्वमा 5 गरेर टोटल 15 खुल्लामा मात्र खुलेको छ है। त्यसै गरी महिलामा यहाँ हेर्नुभयो भने यो धनकुटा प्रदेश नम्बर 1 हो, धनकुटा कार्यालय हो है। त्यसै गरी चाहिँ महिलामा चाहिँ तपाईँको 6 खुलेको छ, आदिवासीमा 3 र चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने मधेसीमा 3, दलितमा 1 र अपाङ्गमा 1 गरेर खुलेको छ। त्यसै गरेर अब हामी हेर्छौँ जलेश्वरको है, जलेश्वर लोकसेवा कार्यालयको लागि चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने टोटल 20 चाहिँ खुल्लामा खुलेको छ, न्यायतर्फ 4, सरकारी वकिल 1, सामान्य प्रशासनमा 8, लेखामा 2 र राजस्वमा 5 गरेर, त्यसै गरी महिलाको लागि चाहिँ 8 सिट खुलाएको छ भने आदिवासीको लागि 5। योभन्दा पहिले मैले तपाईँलाई चाहिँ एउटा महत्त्वपूर्ण कुरा भन्छु, तपाईँले फ्रीमा लोकसेवाको तयारी गर्न चाहनुहुन्छ, लोकसेवाको इक्जाममा आएका यसै गएका मोडल क्वेसनहरू हेर्न चाहनुहुन्छ, पिडिएफहरू नोट चाहिएको छ तपाईँलाई भने gyanmark.com भन्ने एउटा वेबसाइट रहेको छ। तपाईँले गुगलमा गएर सिम्पली gyanmark.com भनेर सर्च गर्नुभयो भने भेटाउनुहुन्छ। त्यो वेबसाइटमा गएर तपाईँले चाहिँ क्वेसनहरू हेर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ, मक इक्जाम दिन सक्नुहुन्छ है। त्यसकारण त्यो वेबसाइट चाहिँ मैले तपाईँलाई हाइली रिकमेन्ड पनि गरेँ। र यहाँ अब मधेसमा चाहिँ 4, मधेसीमा दलितमा 2 यसरी रहेको छ। अब काठमाडौँ कार्यालयको लागि हेर्छौँ है, हामी काठमाडौँ कार्यालयमा सबभन्दा धेरै छ हेर्नुहोस् त, 63 चाहिँ खोजेको छ लोकसेवा आयोगले, सामान्य प्रशासनमा मात्र 25 खुल्लामा खोजेको छ, भनेको यो चाहिँ राम्रो अपर्च्युनिटी छ। महिलाहरू मात्र 19 खोजेको छ। र अब यहाँ काठमाडौँ कार्यालयकै अरू हेर्छौँ हामी है। सो अब आदिवासी जनजाति 15, त्यसै गरी मधेसी 10, दलित 6, अपाङ्ग 2 र पिछडिएको क्षेत्र 3 खोजेको छ। र अब मानव अधिकार सेवा सहायक प्रथमतर्फ कुन कुन खोजेको छ त भन्दा, नायब सुब्बा 5 खोजेको छ खुल्लामा, 1 जम्मा 6 खोजेको छ, महिला 2 खोजेको छ। यहाँ हेर्न सक्नुहुन्छ पोखराको हेर्छौँ है हामी, पोखराको खुल्लातर्फ 16 र महिलातर्फ 3 खोजेको छ भने आदिवासी जनजातितर्फ कतिजना खोजेको छ, 6 खोजेको छ है। सो अब अरू अरू प्रदेशको पनि हामी हेर्छौँ, त्यसै गरी चाहिँ जम्मा माग पद सङ्ख्या 3 होइन, यो कुराहरू भयो। त्यसै गरी बुटोलको लागि अब तपाईँलाई लाग्न सक्छ, यो म बिस्तारै स्लाइड गरिदिन्छु, कसरी चाहिँ अनलाइन एप्लिकेसन दिने, कसरी चाहिँ फर्म भर्ने जस्तो लाग्छ होला होइन तपाईँलाई। त्यस्तो हो भने तपाईँलाई चाहिँ मैले अर्को भिडियोमा कसरी तपाईँले चाहिँ अब यो एप्लिकेसनको लागि चाहिँ यो भ्याकेन्सीको लागि एप्लिकेसन दिन सक्नुहुन्छ अनलाइनबाटै, किनकि तपाईँले अफलाइन योबाट दिन पाउनुहुन्न, अहिले सबै अनलाइनबाट तपाईँले फर्म भर्नुपर्ने हुन्छ। कसरी यो नायब सुब्बाको भ्याकेन्सीको लागि अनलाइन एप्लिकेसन दिने भनेर यो भिडियोमा मैले तपाईँलाई चाहिँ अर्को भिडियोमा सिकाउँछु, यो भिडियोमा सिकाउँदिनँ। त्यसै गरी अब सुर्खेत कार्यालयको यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ अब एउटा नोटिस पनि छ, कहिलेसम्म तपाईँले चाहिँ फर्म भरिसक्नुपर्ने हुन्छ भनेर चाहिँ अब दिपायल कार्यालयको लागि यहाँ हेर्न सक्नुहुन्छ, 11, 4, यो पिडिएफ पनि मैले gyanmark.com वेबसाइटमा राखिदिन्छु है त। त्यसै गरी अब परीक्षाको किसिम भनेको छ, परीक्षा किसिममा चाहिँ लिखित, सूचना प्रविधि, सिप परीक्षण र अन्तर्वार्ता भनेको लिखित इक्जाम तपाईँको हुन्छ, त्यो सिलेबस अनुसार हुन्छ, सिलेबस पनि मैले अर्को भिडियोमा राखिदिन्छु। त्यसै गरी सूचना प्रविधि सिप परीक्षण भनेको तपाईँको कम्प्युटर टेस्ट हुन्छ र अन्तर्वार्ता हुन्छ। अब यहाँ हेर्नुहोस् त, अब मितिहरू नै लिखित परीक्षा कार्यक्रमहरू यहाँ तोकिसकेको छ, परीक्षाको मिति 2079 11/27 गते भनेको छ, दिनको 3 हुन्छ भनेको छ है। त्यसै गरी अब द्वितीय चरणको चाहिँ प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन् भनेको छ। र अब द्वितीय पत्रमा चाहिँ कहिले हुन्छ भन्दा 1/15 हुन्छ भनेको छ। तृतीय पत्र सेवा सम्बन्धी र परराष्ट्रको इङ्ग्लिस टेस्ट सम्बन्धी छ, यो कुराहरू चाहिँ यो डेट पनि यहाँ फाइनल भइसकेको छ, यो हेर्नु होला है।
त्यसै गरी अब परीक्षा केन्द्रहरू चाहिँ अब तपाईको चाहिँ तपाईले सिलेक्ट गर्न पाउनुहुन्छ फर्म भर्दाखेरि यो कुरा चाहिँ तपाईले ख्याल गर्नुस् अब राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ कहिले हुँदो रहेछ प्रथम पत्र 1 महिना 20 गते द्वितीय पत्र 1 महिना 21 गते हुनेछ भनेर भनेको छ यो नायब सुब्बा र लेखापालको है त्यसै गरी दरखास्त दस्तुर भनेको तपाईलाई 700 रुपैयाँ लाग्छ र समावेशी तपाईले चाहिँ थप भर्नुभयो भने 200 रुपैयाँ लाग्छ अब तपाईले कहिले सम्म अनलाइन आवेदन दिन सक्नुहुन्छ भन्दाखेरि यही 10 महिना 17 गते माघको 17 गते सम्म र दोब्बर दस्तुर तिरेर 10 महिना 24 गते सम्म तपाईले चाहिँ फर्म भर्न पाउनुहुन्छ र उमेरको हदबन्दी भनेको चाहिँ 18 वर्ष उमेर पूरा भएर 35 वर्ष नलागेको र महिलाको हकमा 40 वर्ष नलागेको हुनुपर्छ भनेको छ दरखास्त बुझाउने विधि भनेको अनलाइन आवेदन हो मैले तपाईलाई चाहिँ अर्को भिडियोमा सिकाउँछु ना तिनुस अब दरखास्त दस्तुर बुझाउने अवधि भनेको चाहिँ ढिलोमा 10 महिना 25 गते सम्म तपाईले चाहिँ पैसा चाहिँ बुझाइसक्नु पर्ने हुन्छ यो चाहिँ अनलाइनबाट अब अपलोड गर्नुपर्ने कागजातहरू भनेको चाहिँ तपाईको नागरिकता तपाईको चाहिँ एजुकेशन क्वालिफिकेशनको डकुमेन्टहरू हो म अर्को भिडियोमा सिकाउँछु र मैले फेरि पनि भन्छु तपाईलाई फ्रीमा लोकसेवाको तयारी गर्नु छ नोटहरू चाहिएको छ तपाईले चाहिँ एमसीक्यू क्वेशनहरू प्र्याक्टिस गर्नु छ भने gyanmag.com वेबसाइट गएर सर्च गर्नुस् गुगलमा गएर gyanmark.com र त्यहाँ गएर हेर्नुस् है त थ्याङ्क यू